नमस्ते हरियाल YouTube च्यानल यति बेला YouTube मा हेरेर बस्नुहुने तपाई सम्पूर्ण साथीहरुलाई म हार्दिक स्वागत गर्दछु। म हुँ तपाईहरुकै साथी हरियाल। हामीहरु YouTube मा युट्युबर बन्न चाहने अहिले म्याक्सिमम संख्या रहेको छ। मेरो पनि दुईटा च्यानल छ, एउटा युनिक टेक गुरु मेरै च्यानल हो र यो हरियाल YouTube च्यानल पनि मेरै च्यानल हो। त्यसमा मेरो 45K प्लस सब्स्क्राइबर हुनुहुन्छ भने यसमा पनि अब लगभग 1000 सब्स्क्राइबर पुग्ने अवस्थामा हुनुहुन्छ। अब हामीले हाम्रो भिडियोहरुलाई प्रोफेसनल रूपमा अथवा तपाईले राम्रो तरिकाले यसलाई भाइरल गराउनको लागि YouTube मा भिडियो भाइरल हुनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा रहन्छ थम्बनेल। जुन हामीले भिडियो बनाउँछौं त्यो भिडियोको थम्बनेल यदि आकर्षक र राम्रो रहेन भने त्यो भित्र रहेको भिडियोमा जतिसुकै तपाईले राम्रो कन्टेन्ट युज गरे पनि अथवा जतिसुकै राम्रो तपाईले क्वालिटी दिन खोजे पनि ऑडियन्स त्यसमा तपाईसँग त्यो त्यहाँनेर पुग्न सक्दैन। त्यही भएर तपाईले सबैभन्दा पहिला आफ्नो YouTube को भिडियोलाई भाइरल हुनको लागि चाहिँ एउटा महत्त्वपूर्ण पाटो रहेको हुन्छ YouTube को थम्बनेल। अब त्यो थम्बनेललाई पनि विभिन्न तरिकाले बनाउन सकिन्छ। त्यसको साइज हुन्छ र कुन साइजमा हामीले YouTube को थम्बनेल बनाउँदाखेरि अझ आकर्षक रहन्छ र हामीले ठ्याक्क म्याच गरेर राख्न सकिन्छ र प्रोफेसनली हामीले कुन एप्स अथवा कुन वेको मद्दतबाट चाहिँ हामीले अझै राम्रो तरिकाले YouTube को थम्बनेल क्रिएट गर्न सकिन्छ भन्ने विषय आजको यो भिडियोमा म तपाईहरुलाई देखाउने छु। यदि यो सम्बन्धी तपाईलाई त्यति जानकारी छैन अथवा तपाईले प्रोफेसनली YouTube थम्बनेल बनाउने तपाईले आइडिया सिक्नु भएको छैन, यदि सिकिरहनु भएकै छ भने पनि आजको यो भिडियो लास्टसम्म हेर्नु होला। तपाईले एकदमै इन्ट्रेस्टिङ र आकर्षक थम्बनेल बनाउन सिक्नुहुनेछ र तपाईले यदि युट्युबरै नभए पनि अन्य विभिन्न काममा पनि यो भिडियो फोटो एडिटिङलाई चाहिँ तपाईले युज गर्नु भए भने पक्कै पनि तपाईको लागि पनि प्लस पोइन्ट रहन सक्छ। भिडियो सुरु गर्नुभन्दा पहिला अहिलेसम्म पनि हाम्रो यस हरियाल YouTube च्यानललाई तपाईले लाइक शेयर अनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गरेर यो महत्त्वपूर्ण मेसेज तपाईको साथीभाइ समक्ष पनि शेयर गर्न सक्नुहुनेछ। सो आउनुहोस् अब हेरौं हामीले प्रोफेसनली एकदमै राम्रो तरिकाको स्टाइलिश थम्बनेल कसरी बनाउन सकिन्छ भन्ने विषयतर्फ अबको क्रममा तपाईहरुको लागि। सो आउनुहोस् अब सुरु गरौं। सो तपाईहरुले स्टाइलिश अनि प्रोफेसनली थम्बनेल बनाउनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले दुईटा वेबाट बनाउन सकिन्छ। एउटा रहेको छ पिक एडबाट पनि हामीले राम्रो थम्बनेल बनाउन सकिन्छ भने अर्को रहेको छ पिक्सल ल्याब। यो पिक्सल ल्याबबाट चाहिँ पिक आर्ट भन्दा अझै राम्रो तरिकाले बनाउन सकिन्छ। सो मैले तपाईहरुलाई आज मैले चाहिँ पिक्सल ल्याबबाट चाहिँ कसरी बनाउन सकिन्छ भन्ने विषयतर्फ देखाउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ तपाईले यो पिक्सल ल्याब को लाई चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसनलाई जो तपाईले यहाँनेरबाट यसरी डाउनलोड गर्न सक्नुहुन्छ। अब यो एप्स हो जसको मद्दतबाट चाहिँ हामीले एकदमै स्टाइलिश एकदमै YouTube मा एकदमै राम्रो थम्बनेल बनाउन सकिन्छ। जुन थम्बनेल तपाईको राम्रो भयो भने मात्रै मान्छे ऑडियन्सहरु भिजिट गर्छ, हाम्रो भिडियोलाई क्लिक गर्छ, नत्र छोडेर अर्को भिडियो जान्छ। एक से कम्पिटिसन छ YouTube मा, त्यसैले जति सक्दो राम्रो बाहिरी फेस चाहिँ राम्रो हुनु आवश्यक छ। सो अब तपाईले अब यहाँनेर ओला ओपन गरेर हेरौं यसमा कसरी हामीले काम गर्न सकिन्छ भन्ने विषयतर्फ चाहिँ म तपाईहरुलाई देखाउँछु। सबभन्दा पहिला हामीले यसमा यसरी ओपन गर्दा यो यहाँनेर यस्तो किसिमको इन्टरफेस देखाउँछ। सबभन्दा महत्त्वपूर्ण कुरा YouTube मा के छ भने थम्बनेल चाहिँ एकदमै साइजमा हुनुपर्छ। सबभन्दा पहिला चाहिँ हामीले यसलाई साइज क्रिएट गरौँ। सो साइज क्रिएट गर्नको लागि चाहिँ तपाई हामीले अब यहाँनेर जान सकिन्छ। तपाईले यहाँनेर देख्न सक्नुहुन्छ यो अप्सनमा जाने पर्यो। यसमा गइसकेपछि यहाँनेरबाट साइजलाई हामीले सिलेक्ट गरिन्छ। साइज रहेको हुन्छ YouTube थम्बनेलको 1280 यसको चाहिँ लेन्थ रहेको हुन्छ भने यसको हाइट चाहिँ 720 को चाहिँ यसको हाइटको रहनुपर्ने हुन्छ। अब यसरी हामीले यो साइज हाम्रो यहाँनेर रेडी भइसकेको छ। सो अब साइज रेडी भइसकेपछि अब हामीले यहाँनेर न्यू टेक्स्ट भन्ने तपाईले यहाँनेर देख्न सक्नुहुन्छ। यसलाई यसरी मुभ गर्न पनि सकिन्छ। अब यसमा हामीले लेखौं यहाँ एडिटमा गएर अब जस्तै यहाँनेर लेखौं हामीले अब थम्बनेल कस्तो किसिमले बनाउने त थम्बनेल स्टाइलिश बनाएर मात्र हुँदैन, त्यसमा भन्न एकदमै लामो त्यहाँनेर स्टोरी नै लेख्ने हैन। थम्बनेल भनेको बडीमा 3 वटा लाइनको मात्रै हुनुपर्छ। म्याक्सिमम 3 लाइनको भयो भने
जति छोटो कुरामा सानोमा चाहिँ धेरै कुरा अट्ने गरी लेख्नुपर्छ। थम्बनेल लेख्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ हामीले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। जति थोरै वर्डमा जति धेरै डिस्क्राइब गर्न सक्यो त्यति नै राम्रो हुन्छ। हामी मान्छेहरूले चाहिँ एउटा थम्बनेलमा एउटा इतिहासै लेखिदिन्छ अनि त्यो मान्छेले कसलाई पढ्ने फुर्सद हुन्छ र यहाँनिर टक्क देख्दाखेरि जुन पोइन्ट मान्छेले खोजेको त्यो पोइन्ट ठ्याक्क हाइलाइट भयो भने चाहिँ त्यो भिडियोलाई नै क्लिक गरेर भ्यू आउने हो। अब सबभन्दा पहिला हाम्रो यहाँनिर यस्तो सेट भइसके पछाडि अब हामीले फोटोलाई यहाँनिर ल्याउन पनि सकिन्छ। मैले फोटो ल्याएर देखाउँछु म तपाईँलाई। सबभन्दा पहिला चाहिँ जस्तै तपाईँले यदि फोटो राख्न चाहनुहुन्छ भने आफ्नो फोटोलाई पहिला सेट गर्नुहोस्, एडिट गरेर राख्नु होला र यहाँनिर इम्पोर्ट भन्ने अप्सन छ। अब यो इम्पोर्टमा जानुहोस् र इम्पोर्टमा गइसके पछाडि तपाईँले आफूले जहाँनिर फोटो बनाएर राख्नु भएको छ त्योबाट चाहिँ तपाईँले यहाँनिर खोज्न सक्नुहुन्छ। मैले पिक आर्टमा त्यो फोटोलाई राखेको थिएँ, बनाएर रेडी गरेर राखेको थिएँ। सो म त्यो फोटो लिएर आउँछु। यहाँनिर मैले फोटोलाई यसरी सिलेक्ट गरेको छु। अब यो फोटोको साइज चाहिँ ठिक छ, अहिले यसलाई यसरी ओके गरिदिउँ। अब तपाईँले यसरी मुभ गर्न सक्नुहुन्छ, जता लान पनि सक्नुहुन्छ। तपाईँले यसरी यहाँबाट यसरी सानो गराउन सक्नुहुन्छ, यसबाट यसरी सानो गराउन पनि सक्नुहुन्छ र यसरी फेरि ठुलो गराउन पनि सक्नुहुन्छ। अब तपाईँले यहाँनिर यो फोटोलाई चाहिँ एक्युरेट साइडमा, अब जुनसुकै साइडमा पनि तपाईँले राख्न सक्नुहुन्छ। यो साइडमा होस् या यो साइडमा होस्। सबभन्दा पहिला यसरी तपाईँले यो फोटोलाई चाहिँ यहाँनिर एक्युरेट साइडमा राख्नुहोस्। यो भिडियोलाई चाहिँ तपाईँले एकदमै ध्यान दिएर हेर्नुभयो भने तपाईँले एकदमै ठुलो फाइदा पुग्छ। सो यदि तपाईँ युट्युबर, नयाँ युट्युबर हुनुहुन्छ भने पनि अथवा पुरानै युट्युबर हुनुहुन्छ भने पनि एकदमै कामको भिडियो छ। सो तपाईँ एकदमै टाइम निकालेर एकछिन तपाईँले बरु यसलाई तपाईँलाई अहिले फुर्सद छैन भने भिडियोलाई डाउनलोड गर्नुहोस्, पछि हेर्नुहोस्, तर यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोस्। अब हामीले यो फोटो ल्याइसके पछाडि अब हामी जानुपर्ने हुन्छ यसको ब्याकग्राउन्डमा। अब यसलाई हामीले ब्याकग्राउन्ड चेन्ज गर्नको लागि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो कलरहरू, यो कलर भनेको यो अप्सन छ। यसमा गएर तपाईँले यहाँनिर गएर ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। अब ब्याकग्राउन्ड कस्तो राख्नुपर्छ थम्बनेलमा भन्ने कुराहरू रहन्छ। थम्बनेलमा जहिले पनि ब्याकग्राउन्ड एकदमै डार्क कलरको, फुल्ली डार्क कलरको हुनु पर्यो र लेखिने शब्द वर्डहरू चाहिँ लाइट कलरको हुनु पर्यो। त्यो भयो भने क्याची थम्बनेल हुन्छ, एकदम मान्छेको आँखामा टक्क पर्छ र क्लिक गर्छ। सो मैले यहाँनिर ब्ल्याक सिलेक्ट गर्छु। यसरी ब्ल्याक सिलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर राइटको बटनमा क्लिक गरिदिनुहोस्। अब यो थम्बनेल अब ब्याकग्राउन्ड र फोटो हामीले सेट गरिसकेका छौँ। अब हामीले टेक्स्ट लेख्न पर्यो। जस्तै मैले आज यो थम्बनेलकै विषयमा बनाउँदैछु भने कुनै टेक्स्ट लेखौँ यसमा। जस्तै थम्बनेल नै लेख्छु म। अब जस्तो तपाईँले थम्बनेल बनाउँदाखेरि तपाईँ जुन टपिकमा तपाईँले भिडियो बनाउनु भएको छ, जुन मेन हाइलाइट, जस्तै युट्युब थम्बनेल हो, युट्युब पनि हाइलाइटमा पर्छ र थम्बनेल पनि हाइलाइटमा पर्छ। तर युट्युबमा राखिने थम्बनेल भएको हुनाले आज हामीले टपमा चाहिँ थम्बनेल राख्नुपर्छ। मान्छेले थम्बनेल भनेर खोज्दाखेरि माथि थम्बनेल देख्यो भने त्यहाँनिर क्लिक गर्ने चान्सेस बढी हुन्छ र भिडियो भाइरल हुन्छ। सो तपाईँले अब यहाँनिर थम्बनेल टाइप गर्नुहोस्, THUMBL थम्बनेल, THUMBNIL थम्बनेल। सो अब यहाँनिर थम्बनेल भनेर हामीले लेखिसकेका छौँ। अब यसलाई चाहिँ यसरी तपाईँले रिसाइज गर्न सक्नुहुन्छ। यसरी यहाँनिर यो साइडमा यसरी टच गर्नुहोस् र यसलाई रिसाइज गरिदिनुहोस्। त्यहाँसम्म रिसाइज गर्नुहोस् जहाँसम्म तपाईँको फोटोलाई चाहिँ यो थम्बनेल त्यहाँ फोटो नजिक पुग्दैन। यहाँनिर यसरी पुगिसके पछाडि तपाईँले यहाँनिर यसरी गएर म्यानेज गरेर छोडिदिनुहोस्। अब यति भइसके पछाडि अब यसलाई हामीले डिजाइन गर्नुपर्ने हुन्छ। सबभन्दा डिजाइन गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर साइजबाट चाहिँ यसलाई ठुलो गराउने, यसलाई सानो गराउने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। र तपाईँले त्यस पछाडि फेरि तपाईँको यहाँनिर पेडिङ भन्ने अर्को अप्सन रहेको छ, यसमा गएर पनि सेम तरिकाले युज गर्न सक्नुहुन्छ। र अब रहेको छ हामीले सबभन्दा महत्त्वपूर्ण यसमा रहेको छ फन्ट। सो यो फन्टमा गएर एकचोटि टच गर्नुहोस्। यो फन्टमा गएर टच गरिसके पछाडि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न फन्टहरू छ। यसबाट तपाईँले कुनै पनि स्टाइलिस फन्टलाई चाहिँ सिलेक्ट गर्न सकिन्छ। मैले जस्तो यसलाई सिलेक्ट गरेर ओके गरिदिन्छु। यस्तो किसिमको यहाँनिर फन्ट आयो। अब यो थम्बनेलको जुन वर्ड लेखेको छ यसको ब्याकग्राउन्डलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अथवा स्टाइलमा तपाईँ जानुहोस्। सबभन्दा पहिला बी लेखेको अप्सनमा तपाईँले देख्न सक्नुहुन्छ स्टाइल। यसमा गएर एकचोटि टच गर्नुहोस् र जहिले पनि माथिको हाइलाइटेड थम्बनेलको जुन टप हुन्छ त्यो अन्डरग्राउन्ड भयो भने राम्रो देखिन्छ। यसमा तपाईँले एकचोटि टच गरेर ओके गरिदिनुहोस्। यो अन्डरलाइन भइसकेको छ। सो अब ब्याकग्राउन्डमा जानुहोस्। अब ब्याकग्राउन्डमा गइसकेपछि यसलाई चाहिँ हामीले अब भित्रको हाम्रो डार्क कलर छ ब्याकग्राउन्ड। सो हामीले यसलाई हल्का लाइटमा चाहिँ यसलाई राख्न सकिन्छ। जस्तै मैले ब्लू सिलेक्ट गरेँ।
अब यो ब्लूलाई चाहिँ अझै गाढा गराउनु छ भने तपाईँले प्लसको अप्सनमा गएर चाहिँ तपाईँले यहाँबाट यसरी सिलेक्ट गरेर यसलाई अझै गाढा गराउनु छ भने यसरी जान पनि सक्नुहुन्छ र यसलाई ओके गरिदिनु भयो भने अझै गाढा भएर यो जानेछ र यसलाई ओके गरिदिनुहोस्। अब यति गरिसके पछाडि एउटा वर्ड चाहिँ हामीले लेखेर भ्याइसक्यो। अब थम्बनेल भइसक्यो। अब तलपट्टि हामीले फेरि कसैले अब यो थम्बनेल जुन माथिको टपिक छ यो एकदमै ठुलो साइजमा हुनुपर्छ र अब योभन्दा तल लेखिने चाहिँ अलिकति योभन्दा सानो साइजमा भयो भने अझै राम्रो देखिन्छ। अब फेरि हामीले लेखेर जाउँ, फेरि सेम एमा एक अप्सनमा गएर यहाँनिर लेखौँ। अब यहाँनिर युट्युब YOUTUBE युट्युब थम्बनेल युट्युब भन्दा न स्टाइलिस लेखौँ थम्बनेल STYLISH स्टाइलिस बनाउन थम्बनेल स्टाइलिस बनाउन यति लेखौँ। यति लेखेर अब तलपट्टि ल्याइदिउँ। यसमा तलपट्टि ल्याएपछि यसलाई फोटो हल्का यसलाई रिसाइज गरिदिउँ। अब हामीले यसलाई यसरी रिसाइज गर्नुपर्ने हुन्छ। माथिको भन्दा चाहिँ ठुलो नहोस्, यतिको साइजमा यसलाई राख्न सकिन्छ र अब यसलाई फेरि सेम अहिलेको प्रक्रियाले हामी अगाडि बढ्न सकिन्छ। अब यसमा जाउँ, हामीले यहाँनिर गएर सबभन्दा पहिला फन्ट सिलेक्ट गरौँ। फन्ट सिलेक्ट गर्दाखेरि यसलाई सिलेक्ट गरेर ओके गरिदिउँ। यति भइसकेपछि हामीले यहाँनिर गएर चाहिँ हल्का छड्के गराउन पनि सकिन्छ यसलाई यहाँबाट, अथवा सिधा गराउन पनि सकिन्छ। थोरै छड्केमै राखिदिउँ, यसलाई ओके गरिदिउँ। अब ओके गरिसके पछाडि अब तपाईँले यसको ब्याकग्राउन्ड कलरलाई चाहिँ राख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड कलर जहिले पनि यहाँनिर सेकेन्डमा हल्का रातोमा भइदियो भने यसले चाहिँ अझ स्टाइलिस देखिन्छ। यसरी बनाउन सकिन्छ र यसलाई ओके गरिदिउँ। अब यो सेकेन्ड अप्सन पनि भइसकेको छ। अब सेकेन्ड अप्सन भइसके पछाडि अब तपाईँले थर्डमा राख्नु। अब युट्युबमा यो थम्बनेलहरू बनाउँदाखेरि जहिले पनि तपाईँले बढीमा 3वटा लाइनमा बनाउनु भयो भने एकदमै क्याची थम्बनेल हुन्छ। सो तपाईँले यसलाई यो कुरालाई चाहिँ ध्यान दिनु होला। एउटा इतिहास चाहिँ थम्बनेलमा लेख्ने कुरा चाहिँ नगर्नु होला। सो जुन मेन कुरो छ त्यो कुरोलाई ठुलोमा लेख्ने र त्यसको नर्मल पाटोहरूलाई चाहिँ सानोमा लेख्नु भयो भने एकदम राम्रो हुन्छ। अब युट्युब थम्बनेल भइसकेको छ। अब युट्युब थम्बनेल बनाउन सिक्नुहोस्। अब यति लेखिदिएर ओके गरिदिनुहोस्। सरी मैले यहाँनिर थम्बनेलको ठाउँमा म सिक्नुहोस् लेख्छु। यहाँनिर फेरि थम्बनेल लेख्न सकिन्छ हामीले। मेटिएको रहेछ त्यो, मैले अर्को सिलेक्ट नगरेको हुनाले यस्तो भएको हो। THUM थम्बनेल। सो अब यसमा गएर हामीले सेम तरिकाले आइसकेको छ। अब तलपट्टि फेरि तपाईँ यहाँनिर टेक्स्टमा जान सक्नुहुन्छ। टेक्स्टमा गएर एडिटमा जानुहोस् र फेरि यहाँनिर लेख्नुहोस् सिक्नुहोस्। अब यसलाई हामीले नेपाली फन्टमा सिलेक्ट गरौँ र सिक्नुहोस्मा सिलेक्ट गरेर ओके गरिदिएपछि अब यसलाई चाहिँ हामीले तल ल्याउन सकिन्छ र फेरि यसलाई रिसाइज गरिदिनुहोस्। अब यसलाई रिसाइज गर्दाखेरि चाहिँ तलको र माथिको भन्दा अलिकति ठुलो गराउन हामीले यसलाई सकिन्छ र यसलाई ठ्याक्क सेन्टरमा राख्नु भयो भने अझै राम्रो देखिन्छ यो। सो अब यसलाई कलर हामीले सबभन्दा पहिला सेम प्रक्रियाले फन्ट सिलेक्ट गर्न सकिन्छ। यसरी फन्ट सिलेक्ट गरौँ। मैले अहिलेसम्म तपाईँहरूलाई यहाँनिर सबै व्हाइट कलरमा वर्डहरू चाहिँ व्हाइट कलरमा देखिएको छ, ब्याकग्राउन्ड मात्रै चेन्ज भएको छ। अब यसमा चाहिँ मैले ब्याकग्राउन्ड चाहिँ र यसको राइटिङको कलर पनि कसरी चेन्ज गर्ने भन्ने विषयमा देखाउँछु। अब त्यसपछि फेरि यहाँनिर ब्याकग्राउन्ड सिलेक्ट गरौँ। ब्याकग्राउन्डमा चाहिँ यहाँनिर येल्लो कलरको राखिदिउँ। येल्लोमा चाहिँ अझै लाइट आउँछ। सो तपाईँहरूले यहाँबाट येल्लो कलर यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। अब यो येल्लोमा व्हाइटको कम्बिनेसन नराम्रो देखिएको छ। सो अब यसलाई हामीले चाहिँ अर्को कलरमा सिलेक्ट अक्षरलाई चाहिँ वर्डलाई चाहिँ ब्ल्याकमा राख्यो भने राम्रो देखिन्छ। सो यसरी ओके गरिदिनुहोस्। यसरी ओके गरिसकेपछि यसलाई चाहिँ हल्का मिलाएर साइजमा राखिदिनुहोस्। अब यति गरिसके पछाडि तपाईँको यो थम्बनेल चाहिँ रेडी भएको छ। एकदमै हेर्दा पनि लुक्स राम्रो भएको छ। यो भिडियोमा के छ भन्ने कुराको बारेमा जानकारी पनि दिएको छ र त्यति ठुलो धेरै इतिहास लेखिएको पनि छैन। सो एकदमै सानो सर्टमा एकदमै स्टाइलिस बनेको छ र यसलाई सेभ गर्नको लागि चाहिँ अब तपाईँहरूले चाहिँ फेरि यसमा सेभ अप्सनमा गएर यहाँनिर सेभ गरेर सेभ इमेज गरिदिनुहोस्। यसरी गरिसके पछाडि यहाँनिर गएर सेभ टु ग्यालेरी गर्न सकिन्छ। यो सेभ टु ग्यालेरी गरिसके पछाडि तपाईँको थम्बनेल पुरै रूपमा रेडी भएर हुनेछ र तपाईँको यहाँनिर यो रेडी भइसके पछाडि अब तपाईँले चाहिँ आफ्नो ग्यालेरीमा यो थम्बनेल सेभ भइसकेको हुनेछ।
अब तपाईँले यहाँनिर ग्यालेरीमा गएर चेक गर्न सक्नुहुन्छ तपाईँको थम्बनेल बन्यो कि बनेन, सेभ भयो कि भएन भनेर। तपाईँले यहाँनिर आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसरी ग्यालेरीमा सेभ भयो र यो एकदमै स्टाइलिस पनि बनेको छ। सो तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो, थम्बनेल बनाउने यो आइडिया तपाईँलाई पक्कै पनि मन पर्यो होला नि आशा गर्छु। सबैलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। अहिलेलाई म तपाईँको साथी हरिहरल बिदा हुन्छु। नमस्कार।